Which is the largest endocrine gland भनेर क्वेशन आउँछ एक्जाममा. Thyroid gland is the largest endocrine gland. है सम्झिराख्नु पर्ने कुरा. If we see the weight, it is 25 gram, 25 gram weight हुन्छ यसको. Location यो नेक को इंटेरियर पार्ट भनेको घाँटीको अगाडि पाइन्छ. If you see the level C5 to T1, सर्वाइकल भर्टिब्रा को 5 नम्बर को भर्टिब्रा देखि T1 सम्म हुन्छ. एन्ड इट इज प्रेजेन्ट इन द इंटेरियर पार्ट अफ द नेक. घाँटीको अगाडिपट्टि थाइरोइड हुन्छ. यसको जस्ट पछाडिपट्टि के हुन्छ त पाराथाइरोइड ग्ल्यान्ड हुन्छ. नाउ दिस थाइरोइड ग्ल्यान्ड इट हैज टू लोब्स, दैट इज राइट लोब एन्ड लेफ्ट लोब. दुईटा लोब हुन्छ which is connected by isthmus. यो दुईटा लोबलाई कनेक्ट गर्ने स्ट्रक्चरको नाम हो isthmus. isthmusले राइट र लेफ्ट लोबलाई कनेक्ट गर्छ. एन्ड दिस इज इन्डोडर्मल इन ओरिजिन. अघि हाम्रो पिट्युटरी ग्ल्यान्ड इक्टोडर्मल इन ओरिजिन भने जस्तै थाइरोइड ग्ल्यान्ड इट इज इन्डोडर्मल इन ओरिजिन. यो थाइरोइड ग्ल्यान्डमा दुई प्रकारको सेल्सहरू पाउँछ. इट कन्सिस्ट अफ टू टाइप्स अफ सेल्स. प्लिज रिमेम्बर, टू टाइप्स अफ सेल्स. वान इज फोलिकुलर सेल्स and next one is parafollicular cells. Parafollicular cells लाई हामी C cells को नामले पनि चिन्न सकिन्छ है. भनेपछि थाइरोइड ग्ल्यान्डमा दुई प्रकारको सेल पाइँदो रहेछ. one is follicular cells and next one is parafollicular cells, also called it as C cells. Now these follicular cells they secrete thyroid hormones. यसले थाइरोइड हार्मोन सेक्रेट गर्छ, that is T3 and T4. T3 and T4. Whereas parafollicular or C cells secrete hormone called calcitonin. यसले calcitonin भन्ने हार्मोन सेक्रेट गर्छ है. प्लिज रिमेम्बर, follicular cells ले थाइरोइड हार्मोन सेक्रेट गर्यो T3 and T4. Full form of T3 is triiodothyronine, whereas the full form of T4 is thyroxine है. thyroxine र triiodothyronine. parafollicular cells ले चाहिँ calcitonin सेक्रेट गर्छ. यति जानिसकेपछि you should know the functions of T3 and T4 हैन. T3 र T4 ले कम्बाइन्ड रूपमा के काम गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ. These T3 and T4 they help in different metabolism of lipid, fat, proteins and carbohydrate. यो मेटाबोलिजममा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ. बेसिकली कार्बोहाइड्रेट, प्रोटिन, फ्याट एन्ड लिपिड वान फंक्शन. अनि अर्को फंक्शन भनेको दे हेल्प इन ब्रेन एन्ड बोन ग्रोथ एज वेल एज म्याचुरेसन. बोन र ब्रेन को ग्रोथ र म्याचुरेसनमा पनि हेल्प गर्छ T3 र T4 ले. एन्ड अनदर थिङ दे हेल्प इन इन्क्रिजिङ BMR, दैट इज बेसल मेटाबोलिक रेट हैन. T3 र T4 ले BMR बढाउने काम पनि गर्छ. नाउ व्हाट इज BMR? BMR it is the metabolic at rest calculated in a normal room temperature 12 to 14 hours after the last meal हैन. BMR भनेको मेटाबोलिक रेट हो. रेस्ट टाइममा नर्मल बडी नर्मल रूम टेम्परेचरमा 12 देखि 14 घण्टा अन्तिम खाना खाएपछि जुन मेटाबोलिक रेट क्याल्कुलेट गरिन्छ त्यसलाई हामी BMR भनिन्छ. इफ यु सी दी भ्यालु अफ BMR इट इज अराउन्ड 2000 किलो क्यालोरी पर डे. दैट इज दी भ्यालु अफ BMR. एन्ड now what is the function of calcitonin which is secreted by C cell? This calcitonin it decreases the blood calcium and phosphate level. Phosphate level र calcium level लाई घटाउने काम चाहिँ केले गर्छ त calcitonin को काम गर्छ. So these are the hormones which are secreted from two different types of cells present in thyroid gland. Once again follicular cell ले T3 र T4 र C cells ले के सेक्रेट गर्ने भयो अथवा parafollicular cell ले calcitonin सेक्रेट गर्ने भयो. Now यदि हाइपर सेक्रेसन अफ थाइरोइड हार्मोन, अब थाइरोइड हार्मोनहरु बडी सेक्रेट भयो भने के हुन्छ, कम सेक्रेट भयो भने के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन. यदि हाइपर सेक्रेसन भयो थाइरोइड हार्मोनको भने हाइपर सेक्रेसन भयो भने दैट कन्डिसन इज नोन एज थाइरोटोक्सिकोसिस, जसलाई हामी ग्रेव्स डिजीज पनि भन्न सक्छौं. यो क्वेशन एक्जाममा सोध्ने क्वेशन हो, ग्रेव्स डिजीज. अनि अर्को हाइपोसेक्रेसन भयो भने याद गर्नुपर्छ चिल्ड्रेन र एडल्टमा. चिल्ड्रेनमा यु विल सी व्हिच इज नोन एज क्रिटिनिजम र एडल्टमा यु विल सी मायोजेडेमा. चिल्ड्रेनमा क्रिटिनिजम र एडल्टमा मायोजेडेमा भन्ने रोग लाग्छ. सो दिस हाइपरसेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड हैन that causes one disorder which is known as Graves disease. याद गर्नुपर्ने कुरा एक्जाममा सोध्ने क्वेशन हो. हाइपरसेक्रेसन अफ थाइरोइड हार्मोन्स कजेस भनेर क्वेशन आउँछ. र हाइपोसेक्रेसन भनेको कम सेक्रेट भयो भने बच्चामा क्रिटिनिजम भन्ने लाग्ने भयो र एडल्टमा मायोजेडेमा भन्ने लाग्ने.
अब यो क्लिनिकल फिचर्सहरु चाहिँदैन, जस्ट नो क्रिटिनिजम भनेको बच्चा राम्रोसँग हिँड्न नसक्ने क्रलिङ, टङको मुभमेन्ट पनि राम्रो नहुन सक्छ। एडल्टमा मायोजेक्टा भनेको देयर विल बी स्वेटिङ एन्ड स्वेलिङ अन द वान साइड अफ द फेस। र थाइरोटोक्सिस ग्रेव्स डिजिज भयो भने मसल विकनेसहरु हुने, इरिटेसन हुने, हाइपरटेन्सन हुने, डायरिया हुने सिम्पटमहरु चाहिँ देख्न सकिन्छ। सो दिज आर द हाइपो एन्ड हाइपोसेक्रेसन अफ थाइरोइड हर्मोन्स। नाउ आफ्टर द थाइरोइड ग्ल्यान्ड we have another important gland which is known as parathyroid gland. यो parathyroid gland, these are 4 in number, 4 वटा हुन्छ parathyroid gland। यो थाइरोइड ग्ल्यान्ड ठीक अगाडिपट्टि हुन्छ भने यसको ठीक पछाडिपट्टि पोस्टेरियर पार्ट अफ नेकमा के हुन्छ, parathyroid gland हुन्छ। These are 4 in number, हैन। If we see the weight, it is 50 milligram each। एउटा parathyroid gland को weight 50 milligram हुन्छ। And they secrete hormone which is known as PTH, parathyroid hormone भन्ने secrete गर्छ है। parathyroid gland ले के secrete गर्ने भन्नु, parathyroid hormone भन्ने secrete गर्छ। parathyroid hormone ले calcitonin को just opposite काम गर्छ। It increases blood calcium and phosphate level। है, parathyroid hormone ले blood calcium र phosphate level बढाउने काम गर्छ। Now what happens if PTH को body secretion भयो भने के हुन्छ, कम secretion भयो भने के हुन्छ, हाइपर secretion of PTH, parathyroid hormone body secrete भने एउटा कन्डिसन हुन्छ which is known as osteoporosis। osteoporosis भनेको यो बोन को डिसअर्डर हो जसमा बोन डेन्सिटी कम हुन्छ र बोनहरु फ्र्याक्चर हुन्छ। फ्र्याक्चर भयो भने सिसा फुट्या जस्तो झराम झुरुम बोनहरु फुट्न सक्छ, that is known as osteoporosis। And hyposecretion, कम सेक्रेट भयो भने इट कजेस वन न्यूरोमस्कुलर डिसअर्डर which is known as टिटानी। टिटानी भन्ने एउटा न्यूरोमस्कुलर डिसअर्डर देखिन सकिन्छ because of hyposection of the parathyroid gland। This is all about the parathyroid gland। These are 4 in number, located at the posterior part of thyroid gland, weight 50 milligram each। It secretes parathyroid hormone। parathyroid hormone body secrete भने osteoporosis, कम सेक्रेट भयो भने टिटानी। After this we have next gland, that is adrenal gland। Adrenal gland, these are located in upper pole of kidney। किडनी को ठीक माथिपट्टि हुन्छ, त्यही भएर यिनीहरुको नाम suprarenal gland पनि भनिन्छ। suprarenal gland, these are also known as emergency gland किनभने they secrete emergency hormone, that is adrenaline and non-adrenaline, त्यही भएर नाम emergency gland राख्यो। And it is also known as gland of 4S, gland of 4S किनभने यसले 4 वटा S कन्ट्रोल गर्छ, सल्ट, सुगर, सेक्स एन्ड सेफ्टी। यो मेकानिजम कन्ट्रोल गर्ने भएको भएर यसलाई ग्ल्यान्ड अफ 4S को नामले पनि चिनिन्छ। अगेन वन्स अगेन, दैट इज सल्ट, सेक्स, सुगर एन्ड सेफ्टी। इट कन्सिस्ट अफ 2 पार्ट्स। हामीले एड्रिनल ग्ल्यान्ड को पार्ट हेर्यो भने दुईटा पार्ट हुन्छ। एउटा के हुन्छ, एड्रिनल कर्टेक्स जसले मेजोरिटी अफ द पार्ट बनाउँछ, दैट इज 80%। एन्ड नेक्स्ट वान इज एड्रिनल मेडुला जसले चाहिँ माइनोरिटी अफ द पार्ट बनाउँछ, त्यो भनेको 20%। 80% पार्ट भनेको एड्रिनल कर्टेक्सले बनाउँछ र 20% पार्ट भनेको एड्रिनल मेडुलाले बनाउँछ। दिस एड्रिनल कर्टेक्स यो भनेको बाहिरको लेयर हो which is developed from मेजोडम है। यो बाहिरको लेयर हो, यो मेजोडमबाट डेभलप हुन्छ। यसको फेरि 3 वटा लेयर हुन्छ, प्लिज रिमेम्बर। वान इज जोना ग्लोमेरुलोसा, जोना फेसिकुलेटा एन्ड जोना रेटिकुलारिस। 3टा लेयर हुन्छ एड्रिनल कर्टेक्स को। मैले सर्ट फर्ममा लेखेको छ, जोना ग्लोमेरुलोसा, जोना फेसिकुलेटा एन्ड जोना रेटिकुलारिस। जोना ग्लोमेरुलोसाले इट सेक्रेट्स मिनरलोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स। फेसिकुलेटाले ग्लुकोकर्टिकोइड्स र रेटिकुलारिसले सेक्स कर्टिकोइड सेक्रेट गर्छ है। वन्स अगेन टु रिमेम्बर, ग्लोमेरुलोसाले के सेक्रेट गर्ने भयो, मिनरलोकर्टिकोइड्स, फेसिकुलेटाले ग्लुकोकर्टिकोइड्स र रेटिकुलारिसले सेक्स कर्टिकोइड सेक्रेट गर्छ, प्लिज रिमेम्बर। त्यसपछि अर्को छ जोना एड्रिनल मेडुला 20%, इट सेक्रेट्स क्याटेकोलामिन्स। त्यो क्याटेकोलामिन्स भनेको मैले अघि भने जस्तै इमर्जेन्सी हर्मोन हो, दैट इज एड्रिनालिन एन्ड नोरएड्रिनालिन। एड्रिनालिन एन्ड नोरएड्रिनालिन
These are the catecholamines which is secreted by adrenal medulla. Now what happens? Hypersecretion of mineralocorticoids. Please remember, hypersecretion of mineralocorticoids. Hypersecretion of mineralocorticoids. यसले एउटा डिसअर्डर निम्ति आउँछ which is known as Cone syndrome. Which is known as Cone syndrome. एक्जाममा सोध्ने क्वेशन हो. र हाइपरसेक्रेसन अफ ग्लुकोकर्टिकोइड्स. ग्लुकोकर्टिकोइड्स को बडी सेक्रेसन भयो इट कजेज वन सिन्ड्रोम which is known as Cushing syndrome. यो पनि सोध्ने क्वेशन हो. र हाइपोसेक्रेसन अफ ग्लुकोकर्टिकोइड्स. Hyposecretion of glucocorticoids. Glucocorticoids को hyposecretion भयो it causes Addison's disease. So these are the three things to remember. मैले भनिहालेँ hypersecretion of mineralocorticoids causes Cone syndrome. Hypersecretion of glucocorticoids causes Cushing syndrome. र hyposecretion of glucocorticoids causes Addison's disease. So these are the disorders related to adrenal gland, hypo and hypersecretion. Next gland is pancreas. As you all know, pancreas is a mixed gland. यो सोध्ने क्वेशन हो है. Pancreas mixed gland हो. यसलाई किन mixed gland भनेको भन्दा it has both endocrine and exocrine part. Endocrine र exocrine दुवै पार्ट हुने भएको भएर pancreasलाई हामीले mixed gland पनि भनिन्छ है. अनि सबैलाई थाहा भएकै कुरा हो pancreas को endocrine पार्टलाई के भनिन्छ? Isolate of Langerhans भनिन्छ. It is a mixed gland र यसको endocrine part को नाम हो isolate of Langerhans. And it consists of 4 types of cells. Pancreas मा 4 प्रकारको सेल पाइन्छ. 4 types of cells are present in pancreas. One is alpha cell जसलाई हामी A cell पनि भन्छौं. Second one is beta cell जसलाई हामी B cell पनि भन्छौं. र C1 is delta cell जसलाई हामी D cell पनि भन्छौं. र last one is F cell. So these are the 4 cells present in pancreas. One is alpha cell which is called as A cell, beta cell which is called as B cell, delta cell which is called as D cell and F cell. This alpha cell it secretes glucagon. Glucagon को काम ग्लुकोज लेभल बढाउने, शरीरमा ग्लुकोज लेभल बढाउने काम केले गर्छ? ग्लुकागोनले गर्छ. बीटा सेल सेक्रेट्स इन्सुलिन, इट डिक्रिजेस ग्लुकोज लेभल, शरीरमा ग्लुकोज लेभल घटाउने काम गर्छ इन्सुलिनले. डेल्टा सेल और डी सेल इट सेक्रेट्स सोमाटोस्टैटिन जुन मैले अघि सुरुमै भनिहालेँ which is a growth hormone inhibiting hormone GHIH that is somatostatin. And final one is F cell which secretes pancreatic polypeptide. It secretes pancreatic polypeptide. So these are the 4 cells. Please remember: alpha cell A cell which secretes glucagon, beta cell B cell that secretes insulin, delta cell D cell that secretes somatostatin, and final one is F cell which secretes pancreatic polypeptide. मैले भनेले ग्लुकागोनले ब्लड ग्लुकोज लेभल बढाउँछ, इन्सुलिनले घटाउँछ. And next gland is pineal gland which is the smallest endocrine gland. मैले अघि भनिहालेँ largest thyroid gland हो. सोध्ने क्वेशन हो है. Largest thyroid र smallest is the pineal gland. जसलाई हामी थर्ड आई को नामले पनि चिनिन्छ. This is the smallest endocrine gland. हैन? यसलाई हामी थर्ड आई को नामले पनि चिनिन्छ. It is located in epithalamus behind the third ventricle. Located in epithalamus behind third ventricle. Right? And it is also known as third eye. Third eye को नामले पनि चिनिन्छ. It secretes hormone. It secretes melatonin. यसले एउटा हार्मोन सेक्रेट गर्छ जसको नाम हो melatonin which suppresses the puberty level. Which suppresses the puberty level. Puberty level लाई suppress गर्ने काम गर्छ है. That is melatonin. अनि अर्को कुरा this melatonin यो जुन हाम्रो gland छ pineal gland it disappears after puberty.
प्युबर्टी पछि यो बिस्तारै बिस्तारै एट्रोफाइड हुँदै जान्छ भनेको साइज सानो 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 हुँदै गएर एट्रोफाइड हुन्छ र हराउँछ। देयर आर टू ग्ल्यान्ड्स व्हिच एट्रोफाइज आफ्टर प्युबर्टी। यो सोध्न सक्ने क्वेसन हो। एउटा पिनियल ग्ल्यान्ड र अर्को थाइमस। दिज आर द टू इन्डोक्राइन ग्ल्यान्ड्स व्हिच एट्रोफाइज आफ्टर प्युबर्टी। त्यसपछि अर्को छ एउटा ग्ल्यान्ड द्याट इज नोन एज थाइमस। Thymus, it is located in upper part of mediastinum. It is located in upper part of mediastinum. Its weight is 30 to 40 gram. 30 देखि 40 ग्राम वेट हुन्छ। and it secretes thymosin. कुन हार्मोन सेक्रेट गर्छ अहिले? थाइमोसिन हार्मोन सेक्रेट गर्छ। It also disappears after puberty. It also disappears after puberty. That hormone is known as thymosin. यो thymosin को मेन काम भनेको it helps in maturation of T lymphocytes. T lymphocytes हरुलाई म्याच्योर गराउने काम केले गर्छ? thymosin ले गर्छ। And last one and final one is gonads. As you all know, there are male gonads and female gonads as well. Male gonads भनेको के हो त? टेस्टिस हो। मेल मा टेस्टिस, gonads male भनेको टेस्टिस र female भनेको के हो त? ovaries. Now this testis secrete hormone which is known as testosterone. जसले चाहिँ मेजर रोल प्ले भनेको स्पर्मेटोजेनेसिस मा काम गर्छ र यसले सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरु डेभलप गर्न पनि हेल्प गर्छ। जस्तो स्पर्मेटोजेनेसिस भनेको बुझिहाल्छ, दैट इज द प्रोसेस अफ स्पर्म फर्मेसन। र सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स भनेको जस्तो केटा मान्छेको वॉइस चेन्ज हुने, रिप्रोडक्टिभ अर्गान्सहरु डेभलप हुने, दाढी जुगा आउने, हैन, दैट इज नोन एज टेस्टोस्टेरोन। गाइजहरुलाई मस्कुलर बनाउने, दैट इज द फंक्शन अफ टेस्टोस्टेरोन। एन्ड मेल after male gonads there is female gonads which is ovaries, हैन। ovaries they secrete two hormone, one is estrogen and next one is progesterone. So these are the two basic hormones which are secreted by ovaries, estrogen and progesterone. This estrogen they help in development of ductal system of breast को ductal system लाई develop गर्छ। and they also helps in growth and development of female genital organs and regeneration of endometrium layer, हैन। endometrium को regeneration मा रोल प्ले गर्ने भयो। त्यसपछि ductal system breast को डेभलपमेन्ट मा हेल्प गर्ने भयो र अरु चाहिँ जेनाइटल अर्गान्सहरु डेभलपमेन्ट मा हेल्प गर्ने भयो। एन्ड सेकेन्ड वान इज प्रोजेस्टेरोन। इट हेल्प्स इन मेन्टेनिङ अफ endometrium जुन लेयर छ त्यसलाई मेन्टेन गर्छ। एन्ड दे अल्सो हेल्प्स इन डेभलपमेन्ट अफ लोबुल्स अफ ब्रेस्ट। लोबुल्स को डेभलप गर्ने काम प्रोजेस्टेरोन को, डक्टल सिस्टम डेभलपमेन्ट गर्ने काम चाहिँ के को? एस्ट्रोजन को। सो दिस आर द टू हार्मोन्स व्हिच आर सेक्रेटेड बाय ओभरिज एन्ड टेस्टिस सेक्रेट one hormone that is known as testosterone.